ने टोला के छोरी हेट जाऊं छोरी म के गर्नु तिमीले आफ्नो मनको बापलाई नभने पनि म त तिम्रो बाबा हो नि छोरी तिम्रो मनको कुरा म बुझ्छु नि मलाई माफ गरिदेऊ है छोरी एक गिलास पानी ले ले आए बाबा बाबा मैं चाहिँ टपकिरा पुगेर आउँछु नि है किन छोरी के को लागि जान लागेको र यतिकै बाबा सानो काम थियो त्यसैले जान लागेको हुन्छ जा छोरी तर मेरो पनि माथि जाने काम छ अलिक चाँडै आइज है यसो गाउँतिर जानु पर्यो तिहारको लागि यसो खर्च पाइन्छ कि गाउँ छरछिमेकतिर होइन काका तिहारको बेला हो यसो सरसापट पाइन्छ कि भनेर आएको नि घरपे नै अँध्यारो छ ओहो ठुले भएको पैसा पनि छोराले लगिहाल्यो अन्यत्रै कहाँ कहाँ के गरेर खोजन है हुन्छ नि त काका अब अन्तै कोसिस गर्छु दाजु छैन भने अब के गर्नु त ल त हजुर ल के
हे भगवान्, आज म खाली हात कसै एउटा छोरीको छेउमा जाने होला। सबै कुरो झिलिमिली देख्दा उसको मन कति रुन्छ होला। भगवान्, मलाई बाटो देखाइदियो। म उसको जन्म दिने बाबा भएर पनि उसको इच्छा चाहनालाई पुरा गर्न सकिनँ। अप्ठ्यारोमा पर्दा कसैले पनि सहयोग गर्दैनन् रहेछन्। अब के गरौँ होला? ओहो, कसको साइकल रहेछ यो? चोरो कि क्या हो? तर होस्, पैसाको लागि यति धेरै गिर्नु पनि हुँदैन। छोरी, के हो यो सब? हो, आत्तिनु पर्दैन बाबा, तपाईँले मलाई पहिले नै दिनुभएको थियो नि। पालको तिहार त रमाइलो हुनु है छोरी। छोरीको मेहनत हो नि त बाबा। मेरो लक्ष्मीको छोरी।